आज हामी तोरीबारी शान्ति चोकमा आएका छौँ है दर्शकबिन। कोदालोले धुँदो पो रहेछ। त्यतै जानुपर्छ त आउनु। हो त्यो म चाहिँ बेची पठाउनु पर्यो भनेको बच्चै नहोली आइजहरूले दिएकै त्यो उसको एकजना काम यो आइहाल्यो पानी भएको होला नि त। मिलाएर के नरम परम मिलाएर खुला राख्दिनु है। त्यस्तो हड्डीखुड्डी होइन अलिक बरु त्यस्तो लाम्टाहरू भए पनि हुन्छ। त्यो कसको यो मेरो त्यो चाहिँ फाल्टो हो। त्यो भनौँ न लागु ल जाउँ। आज हामी तोरीबारी शान्ति चोकमा आएका छौँ है दर्शकबिन। ठुलो भयो क्या सानो रातको यो लाटा नहोस् त्यति त हो। साथी मर्यो भनेर यिनीहरूले हेरिरहेको छ। गर्ने काम हो तिम्रो ठिलो हो न। कोदालोले धुँदो पो रहेछ। पकाउनु हुन्छ नातिभित्रै हो। बाबा फेरि आन्द्रा बिगारी पठाउँछ धुनेलाई भरे। पर्दाले पो ठिक हुने रहेछ। खुकुरी आगो पछि है म आगो पछि है
आगो पचाइदियो हुन्छ कहाँसम्म जान्छ आगो लगाएर आफै नै हावा चाहिँ खालि उदौडा आएर के मोमबत्ती बालेर मोमबत्ती बाल्यो सुत्यो पर होइन उसले यसो सुँगुरमाथि पनि हान्न थाल्छ होला पहिलाको बुढाले बोक्थ्यो नि एउटा चक्कु त्यो पर्दासँग क्या हो त चकमुक है त्यो त उनीहरूले त्यो लाइटर पार्ने भयो अर्को एउटा बोक्थ्यो नि त्यस्तो सुँगुरहरू त एउटाले सक्थ्यो बुढाले त्यही चकमुक एउटा गर्दै दिएको छ दिएको बिराट भन्नु त दामी खान्छ फेरि यतै भोग्दैछ सुँगुर भोग्दा पनि पुगेन कि क्या हौ फोन गर्नुपर्छ हुँदैन क्या बडा फोटो हेर न एउटा यतिकै सेतो के खोज्दैछ मान्छेले पहिला खानेको पाएको जस्तो यो बिक्री हो क्या अहिलेको ब्लेडहरू एकताल चलाउँदा पछि त्यो फाल्दा पनि हुने खालको मासु पनि ब्लेडले काट्दा कस्तो छिटो हुने रहेछ उल्टा नभएला चाहिँ लामै रहन्छ के भनेर कराएर सोमबारको दिन नेप्से बाउला र त्यतै जानुपर्छ त आउनुपर्ने बाख्रालाई खोलिदिनुपर्छ आफ्नो काम पहिला निभाउने हो फाइदा भएछ त यता बाँच्दैछ उता पुर्याउँदैछ त भेट्नु खोज्दैछ है चारो दिएको रहेछ कि
हुन्छ त म त बाख्रालाई कहिले पक्रेर दुध खुवाउँदिनँ त खालिदिन्छु आफै हिँड्न थालेपछि आफै खानु थाल्छ हो त्यो माउ चाहिँ बेची पठाउनु पर्यो भनेको बच्चै नहोरिकन सकेको माइतिर त्यसको सट्टो अर्कै माइजीहरूले दिएकै त्यो उसको माउले खोला पठाएछ फेरि त्यहाँनिर यता उता मङ्सिर अन्तिममा त ब्याउने घरमा पुऱ्याउँदा भइहाल्यो नि सकेको भने छ कि रल्फो त भोजो के त निकाल्नु पाइएन कसरी मासुतिर धर्नु अझै टन्नै रहेछ तिमीलाई थाहा पनि के बटा छैन चिरिपोसँग चिरिपोसँग शीतन भइहाल्छ कलेजहरू लाउने होला यहाँ के चाम्रो सुँग्दैछ हो डोको कता छ हौ मिठो गरेर निकाल सबै डोको त थाप्नु पऱ्यो नि त दुकानलाई सबै आइगयो नि होइन हौ छोडिदिने कान्छीले के भएर त एउटा मात्रै ब्याउने एकजना काम यो आइहाल्यो थोड़ी थोड़े ठाडो पानीमा खोला नि त लो काम त छिटो गर्नुपर्छ जाठा स्टार्ट भइगयो हामीहरूको अचानक अलिक बोल्यौँ तल भुइँमा जान्छ त उहाँले एक सुट लुगा चाहिँ फ्याल्ने होला भन्दा अझै त्योभन्दा मसिनो मसिनो सक्छ बनाउनु हरेक पुग्दैन हेर्नुपर्छ होइन उहाँले त भरे भाग पो लाउँछ त ए हो भाग लाउँदै अन्य पेठमा मिलाएर गर्छ त्यस्तरी म आफै मिलाउँछु पछाडि गरेँ कि
कुन चाहिँलाई मेरो कथा सिकेको थियो त्यहाँ अलि मिलाउनुपर्छ त्यो राख न अरू भुटाउन पकाउनलाई पनि चाहियो होला खोसेलाई पनि चाहियो होला काम लाग्छ न अब यस्तो काम त अनि छिटो काम आइलाग्छ त गाउँघरमा त आइपरिबस्छ यस्तो काम मिलाएर के नरम कर मिलाएर त्यति बेसी भएको छ ए लु पुगेन फेरि ए हो त्यतिको त हुन्छ होला अब त जोख्नु पनि परेन गन्दै दे खटखट कुटेर अदिपे त नहेर न तैँले हेर केही पाउँछ यिनीहरू तल पुऱ्याइदिए घरमा यिनीहरू कहाँ चल जाने हो लान्दा मामा यो सबै त्यो बोटोको पनि लैजाउँ ए बाँसको टोक्राबाट चाहिँ पुरै मसी झिकाइ हुँदैछ है हो मजाले पक्रिन हौ हो त अलग गर्नु के अहिले ठुलो यस्तो त खान्छ काट्नु पर्दैन भरे अब तिमी पनि यता सर्दै न अब छिटो हुन्छ सर्दै पनि जानुपर्छ 2 केजीको परेछ होला कुन हो अझै त तल गएर ठुलो प्लास्टिक किलो हो तिनीहरूले नि त जोख्ने के गर्नु जोख्दैन होला नि 1 किलो जोख्नु नि फाल्टो अब फाल्टो 4 केजी हैन 2 केजी लाउने गर्दनहरु छ त उ ल्याइदिउँ गाउँकोमा पनि त लगाउनु पर्यो 2 केजी
त्यस्तो हड्डीखुड्डी होइन अलिक बरु त्यस्तो लाम्टाहरू भए पनि हुन्छ यस्तो अघि यसले के भनी पठाएको बिर्स्यो अरे बिर्सेको पर्छ बिर्सेछ के भन्नु अन्त बिर्स्यो भन्छ छैन माइजू कलेजो छ त कलेजो अहिले खानै खाने यहाँ त फेरि गाउँभरि काटेर गर्छ अनि भन्यो भने ऊ अघि नै पठाइदिन्छ लु भयो भन्दै प्लास्टिकमा हाल्ने बेलामा किन हो दाजु उहाँ मासु छ होला अस्तिको दिनकै मिलाउ है यो हाल्यो यति त सफा छ त्यसले ठ्याक्कै पुग्यो है यो दिइहाल्यो त्यस्तो ल उठाऊ त ल ठिक छ एक पिस मार्यो यहाँ त ल यहाँ छ त त्यस्तो त एउटा यस्तो त्यसमा कति नै हुन्छ अलिकति बढी भएको छैन यस्तो के अब छ र घरमा खान्छ मलाई चाहिँ अब बनाउँदा भइरहेको होला घरमा राख्नुहोस् तपाईँको त्यो जग्गा छ यो कसको यो मेरो यो बोरा तपाईँहरूको त्यो चाहिँ फाल्टो हो आउनु पऱ्यो नि त अनि काट्छ एउटा बरु भाडा ल्याउनु आउनु नि हौ म ल्याउँदिनँ यो भनौँ न सिधै लाएर खानु भयो मनिषहरूले 1 केजी दिँदा 60 कसै बाढी बोका त लु पैसा है ऊ त्यहाँतिर छ सुरुलाई उसिदिने त्यो खुट्टाहरू पत्ताहरू उठाएर ल आइ फोक्रो त यहाँ लाउ न त्यहाँ छोड्दा लिएर लागु ल जाउँ उहाँले बजाउनु हुन्छ उठाइन्छ अलिक गाह्रो गाह्रो हुँदैछ बुढो हुँदै गयो कि ए भान्जी एउटा चम्ची भए बनाएर लाउनु पर्यो कति किलो पुगेछ त्यो के माग्नु बेटाको ए माग्नु ए छ म बनाइदिन्छु नि बसोस् न अहिले लसुन रोप्दा गएर पानी बोतल लिएर आउनु पानी बोतल देख्दैन होला नि ठिक रहेछ